सबैजनालाई नमस्ते साथीहरू है। आज चाहिँ मलाई रियल फेसमा आफ्नै भोइसमा भिडियो बनाउनु मन लाग्यो कि मैले गीतहरूमा बनाउँथेँ नि त आजसम्म। आज चाहिँ आफ्नै भोइसमा बनाइरहेको छु, केही फिल्टर इफेक्टहरू युज गरेको छैन। म चाहिँ राम्रो छैन, रियलमा चाहिँ फेस चाहिँ राम्रो छैन मेरो, यही नै हो। त्यो अगाडिको भिडियोहरूमा चाहिँ फिल्टर इफेक्टहरू युज बढी भएको थियो। आज चाहिँ केही जिरो फिल्टर इफेक्टहरू रियल क्यामेराबाट, फोनको रियल क्यामेराबाट बनाएको भिडियो यो। अब आज कसैकोलाई पनि मन पर्दैन होला मेरो भिडियो, कसैले लाइक गर्नुहुन्न होला है। मलाई चाहिँ भिडियो बनाउनु मन लाग्छ कि लाइकै नआए पनि दिनमा एउटा भिडियो पोस्ट गर्नु पाए चाहिँ एकदम खुसी लाग्छ कि। किन त्यो नसा भनौँ कि के भनौँ है, एउटा मलाई चाहिँ त्यस्तो लाग्छ। कसैले पनि नराम्रो नभनिदिनु होला, गल्ती भए माफ गर्नु होला है। मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, मन नपरे केही नगर्नु होला, भिडियो माथि सारिदिनु गइहाल्छ। नराम्रो चाहिँ नभनिदिनु है प्लिज। मलाई पनि मन दुख्छ, नराम्रो लाग्छ नि त है। मैले कसैलाई नराम्रो भन्न मन लाग्दैन, मलाई पनि कसैले नराम्रो नभनिदिनु होला, यति भन्नलाई। ल नमस्ते सबैजनालाई।